सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ मध्य प्रदेशको कृषि सम्बन्धित प्रसङ्गबाट। मध्य प्रदेशमा गत आर्थिक वर्ष 2078-79 मा कृषि उपजले ढाकेको भू क्षेत्रफल अघिल्लो वर्षको भन्दा 0.30% घटेर 1,63,029 हेक्टरमा सीमित भएको छ। राष्ट्रिय बैंकले प्रकाशित गरेको मध्य प्रदेशको वार्षिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। प्रदेशको समग्र कृषि बालीहरू, खाद्य तथा अन्य बाली, तरकारी तथा बागवानी र फलफूल तथा मसलाको कुल उत्पादनमा समेत 0.53% ह्रास आएर 63,82,612 मेट्रिक टन पुगेको छ। यो प्रदेशमा दूधको उत्पादनमा 6.03% ह्रास आएको छ भने मासु, अन्डा र छालाको उत्पादन वृद्धि भएको छ। यो वस्तुको उत्पादन क्रमशः 6.49, 2.33 र 4.85% वृद्धि भएको छ। त्यसैगरी माछाको उत्पादनमा 6.42% वृद्धि भएको छ। समीक्षा वर्षमा बैंक तथा वित्तीय संस्थाबाट मध्य प्रदेशको कृषि क्षेत्रमा प्रभाव भएको कर्जा 53 अर्ब 95 करोड रुपैयाँ पुगेको छ, जुन यो क्षेत्रमा प्रभाव भएको कुल कर्जाको 12.55% हो। यो क्षेत्रको औद्योगिक क्षेत्रतर्फ प्रभाव भएको कुल कर्जा 2.95% घटेर 1 खर्ब 2 अर्ब 13 करोड रुपैयाँमा सीमित भएको छ। यस प्रदेशका प्रमुख उद्योगहरूको उत्पादन क्षमता उपयोग औसतमा 63.98% रहेको छ भने उत्पादन वृद्धि औसतमा 5.23% छ। मध्य प्रदेशको उद्योग क्षेत्रमा प्रवाहित कुल कर्जा मध्ये गैर खाद्य वस्तु उत्पादन उद्योगतर्फ 52.39%, कृषि, वन तथा पेय पदार्थ उत्पादन उद्योगतर्फ 30.57%, धातुको उत्पादन, मेसिनरी तथा इलेक्ट्रोनिक्स तथा धातुका सामान उत्पादनतर्फ 7.62% लगानी भएको छ। त्यस्तै निर्माण उद्योगतर्फ 7.27%, खानी उद्योगतर्फ 1.46% र विद्युतीय ग्यास तथा पानी उद्योगतर्फ 0.48% कर्जा प्रभाव भएको छ। मध्य प्रदेशको पर्यटक स्तरीय होटलमा कार्यरत कर्मचारीहरूको संख्या 36.43%ले वृद्धि भएको छ भने पर्यटकको आगमनमा करिब 3 गुणाले वृद्धि भएको छ। समीक्षा वर्षमा यो क्षेत्रमा घर जग्गा रजिस्ट्रेसन संख्यामा 17.11%ले वृद्धि भएको छ भने घर जग्गा रजिस्ट्रेसनबाट सङ्कलित राजस्वमा 33.22%ले घटेको छ। यस प्रदेशबाट बैंक तथा वित्तीय संस्थाहरूले 2 खर्ब 61 अर्ब 21 करोड निक्षेप सङ्कलन गरेका छन्। यसमा 5.35%ले वृद्धि भएको हो। त्यस्तै यस प्रदेशमा प्रवाह गरेको कर्जा 16.70%ले वृद्धि भएर 4 खर्ब 30 अर्ब 9 करोड रुपैयाँ पुगेको छ। मध्य प्रदेशमा पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरहा र सप्तरी जिल्ला पर्छन्। रौतहटमा सीमावर्ती क्षेत्रमा प्रहरीले 4.5 लाख भारु रुपैयाँ सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। रौतहटको सदरमुकाम गौर स्थित भन्सार सुरक्षा गार्ड र सशस्त्र प्रहरीको संयुक्त टोलीले 2 जना भारतीय नागरिकलाई पक्राउ गरेको हो। गौर भन्सार अगाडि चेकिङ गर्ने क्रममा भारतबाट नेपालतर्फ आउँदै गरेको BR 05AN 1590 नम्बरको मोटरसाइकलमा सवार तिनीहरूको साथबाट 4,49,500 रुपैयाँ बरामद भएको हो। पक्राउ पर्नेमा भारत बिहार मोतिहारी जिल्ला गोपालपुर बल्हा चौकमा 35 वर्षीय आजाद कुमार मालाकार र 32 वर्षीय सञ्जीव कुमार तिवारी रहेका छन्। स्रोत नखुलेको भारतीय रुपैयाँ तथा मोटरसाइकल समेत नियन्त्रणमा लिई पथलैया राजस्व अनुसन्धान कार्यालय पठाइएको जिल्ला प्रहरी प्रमुख SP वीर बहादुर बुढामगरले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशबाट नेपाल फर्किँदा व्यक्तिगत प्रयोजनका लागि ल्याएको मोबाइलको सम्बन्धमा नागरिक स्तरबाट गुनासो आएपछि त्यसलाई तत्काल सम्बोधन गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्रीले यस अघि पनि त्यस्तै निर्देशन दिएका थिए। प्रधानमन्त्रीले निर्देशन दिए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीले सोमबार अमेरिकाबाट नेपाल आएका नेपालीलाई मोबाइल ल्याउन रोक लगाएको
भएको समाचार सार्वजनिक भएको थियो। प्रधानमन्त्री दाहालले आज पुनः उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेललाई त्यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिएका छन्। आफूसँग अतिरिक्त मोबाइल ल्याउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समस्या सिर्जना भएको घटनामा जनस्तरबाट राखिएको चासो र गुनासोको बारेमा प्रधानमन्त्री कार्यालयले अर्थ मन्त्रालयलाई तत्काल नै यो विषयमा आवश्यक कार्यवाही अघि बढाउन निर्देशन दिएको छ। प्रेस संयोजक शर्माले भने रोजगारीको सिलसिलामा विदेश गएका नेपालीले आफूसँग फर्किँदा 2वटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीतिगत तथा कानुनी जटिलता भएको गुनासो गर्नुभएको थियो। नेपाल सरकार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी कार्यालयहरूमा सेवाग्राहीले सेवा लिन भोग्नु परेको शास्ति 1 महिनाभित्र पनि नहटे जिम्मेवार पदाधिकारीलाई कार्यवाही गर्ने चेतावनी दिएका छन्। सोमबार र मंगलबार मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूको ब्रिफिङ सुनेपछि निर्देशन दिँदै प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। अब सरकार गठनको 1 महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालय बाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट NOC, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत, नापी, कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवारी पदाधिकारीलाई कार्यवाही गर्नुपर्ने अवस्थामा आउनेछ। उनले भने, म कसैलाई दण्डित गर्न चाहन्न, तर हामीसँग सीमित विकल्प छन्। त्यो भनेको नतिजा देखिने कार्य सम्पादन हो र नभएका जिम्मेवार पदाधिकारी दण्डको भागी हुने हो। उनले कतिपय दस्तुर बुझाउने लाइन स्थानीय तहमा र सवारी लाइसेन्सको लाइन प्रदेश तहमा भएको भनेर पन्छिन नपाउने भन्दै प्रचण्डले सचेत गराए। तिनै तहमा तपाईहरूले खटाएका कर्मचारीले काम गरिरहेका छन् र उनीहरूको कार्य सम्पादनमा मूल्याङ्कन गर्ने अधिकार तपाईहरूले लिएर बस्नु भएकै छ। उनले भने, त्यसैले त्यहाँका जनताका दुख र कठिनाइसँग तल्ला तहका सरकारको काम हो भनेर तपाईँ हामी पन्छिन मिल्दैन। शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत, कर दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेको शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न पनि प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोरोना भाइरसको संक्रमण फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले मंगलबार सचिवहरूलाई सिंहदरबारमा बोलाएर कोरोना संक्रमण बढ्दै गएकाले आवश्यक निरोधात्मक र प्रावधानात्मक कार्यहरू गर्न निर्देशन दिएका हुन्। उनले कोभिड संक्रमण बढ्न नदिन आवश्यक कदम चाल्न र बुस्टर डोज खोप लागि आवश्यक खोपहरूको प्रबन्धन गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले दिएको लिखित निर्देशनमा भनिएको छ, हाल कोभिड-19 को संक्रमण पुनः क्रमशः बढ्न लागेको प्रकाशमा आएको जनस्तरमा कोरोना फैलिन नदिन आवश्यक निरोधात्मक र प्रावधानात्मक कार्यहरू गर्ने, बुस्टर डोज खोपको लागि कोरोनाको भ्याक्सिनको तत्काल प्रबन्ध स्वास्थ्य मन्त्रालयले गर्नुहोला। यस्तै प्रधानमन्त्री प्रचण्डले चिसो मौसमका कारण तराईमा शीतलहर र हिमाली क्षेत्रमा हिमपातले जनजीवनमा पर्ने असरलाई ध्यानमा राखी आवश्यक प्रबन्ध मिलाउन समेत निर्देशन दिएका छन्। नेपाली कांग्रेस संसदीय दलको प्रमुख सचेतकमा रमेश लेखक मनोनित भएका छन्। संसदीय दलको नेता समेत रहेका सभापति शेरबहादुर देउवाले लेखकलाई मुख्य सचेतक मनोनित गरेका हुन्। देउवाको निजी सचिवालयले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 को धारा 13 को उपधारा 1 बमोजिम लेखकलाई मुख्य सचेतक नियुक्त गरेको जनाएको छ। लेखक कञ्चनपुर क्षेत्र नम्बर 3 मा विजयी भएका हुन्। नेपाली कांग्रेस का वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। मंगलबार स्पीकर्स फोरम नेपालले काठमाडौँमा आयोजना गरेको प्रदेश सभाको आगामी कार्यभार र स्पीकर्स फोरम नेपालको दायित्व विषयक अन्तर्क्रियामा बोल्दै वरिष्ठ नेता पौडेलले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका हुन्। उनले देशको अर्थतन्त्र खतरनाक अवस्थामा रहेको र राजनीतिक, आर्थिक र सामाजिक लगायतका समस्याहरूले घेरिरहेकाले समस्या समाधान
अनुसन्धानका लागि राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताए। उनले वर्तमान व्यवस्था र संविधानको रक्षाका लागि सबै मिलेर राष्ट्रिय सहमति खोज्नुपर्नेमा जोड दिए। लामो सङ्घर्षबाट आएको राजनीतिक परिवर्तनलाई जोगाउँदै सबै एक भएर राष्ट्रिय सहमति गरेर अघि जानुपर्ने उनको भनाइ छ। उनले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र लगायतको विगतको गठबन्धन हाइज्याक भएको टिप्पणी गरे। आफूहरूले गरेको हिसाब किताबले काम नगरेको बताउँदै उनले विगतमा आफूहरूका बीचमा भएको गठबन्धन टुट्नु देशका लागि दुर्भाग्य भएको बताए। वरिष्ठ नेता पौडेलले सांसदहरूलाई ऐन कानून बनाउनका लागि जनताको प्रतिनिधिको रूपमा पठाइने भए पनि सांसदहरू विकास निर्माणको काममा मात्रै केन्द्रित हुने गरेको बताए। नेकपा एकीकृत समाजवादी पार्टी तत्काल सरकारमा सहभागी नहुने भएको छ। काठमाडौँमा भएको पोलिट ब्युरो बैठकले तत्काल सरकारमा नजाने निर्णय गरेको पार्टी प्रवक्ता जगन्नाथ खतिवाडाले जानकारी दिनुभयो। त्यसका लागि गठबन्धनमा आबद्ध दलहरूबारे पार्टीले अध्ययन अनुसन्धान गर्ने उहाँको भनाइ छ। वर्तमान गठबन्धनको सरकारका बारेमा हामीले बृहत छलफल गर्यौं। सरकारमा सहभागी हुनु अघि आवश्यक विषयमा अध्ययन गर्नुपर्ने, छलफल र विचार विमर्श गर्नुपर्ने, सरकारले देश र जनताका हितका लागि के कस्ता कार्यक्रम ल्याउन सक्छ र हाम्रो दलसँग उसको राजनीतिक सम्बन्ध के कस्तो रहनेछ, यी विषयको अध्ययन अनुसन्धान पछि मात्र निर्णय गरिनेछ, खतिवडाले बताउनुभयो। उहाँले सरकारमा सहभागी हुने नहुने विषयमा निर्णय गर्ने अधिकार सचिवालयलाई दिएको बताउनुभयो। त्यस्तै सरकारमा सहभागी हुने विषयमा औपचारिक प्रस्ताव अहिलेसम्म नआएको उहाँले बताउनुभयो। उहाँ देशमा गठबन्धनको सरकार बनेको बताउँदै यो सरकारप्रति हाम्रो नकारात्मक धारणा नरहेको बताउनुभयो। एकदम गतिका साथ अगाडि बढ्छ भन्ने संकल्प पनि प्राप्त भएको छ। बैठकले दुईवटा मुख्य निर्णयहरू गरेको छ। निर्णय धेरै विषयमा चर्चा गरिएको छ। दुईटा मुख्य निर्णयहरू छन्। पहिलो निर्णय हो हाम्रो पार्टी सदैव वामपन्थीहरूको बीचमा एकता गर्ने, सहकार्य गर्ने, मोर्चा बनाउने र वामपन्थी जनमतहरूलाई एक ठाउँमा ल्याउने, त्यसको केन्द्र भागमा रहेर काम गर्ने कुरामा सधैँभरि प्रतिबद्ध छ। के कस्ता कार्यक्रमहरू ल्याउन सक्छ र हाम्रो दलसँग उसको राजनीतिक सम्बन्ध के कस्तो रहनेछ भनेर अझै धेरै कुरा बुझ्नुपर्ने भएको हुनाले यस भएको छ। सरकारको तर्फबाट हामीलाई आजसम्म कसैले औपचारिक प्रस्ताव राखेको छैन, पहिलेदेखि भनिरहेकै छौँ। तर देशमा बहुमतको एउटा गठबन्धनको सरकार बनेको छ। एउटा दलले मात्रै बहुमत ल्याउन सक्ने स्थिति छैन। यसकारण यो सरकारप्रति हाम्रो धारणा नकारात्मक छैन। उहाँ तर औपचारिक रूपमा सरकारमा सहभागी हुने विषयमा हामीलाई कुनै प्रस्ताव नआएको बताउनुभयो। यो चुनाव प्रक्रियामा भाग लिएका सबैलाई, त्यसमा निर्वाचन आयोग पनि पर्यो, मतदाता परे, देशभरिका नागरिक परे, सुरक्षा, नागरिक समाज, यी सम्पूर्ण सङ्घ संस्था आदि सबैलाई हाम्रो तर्फबाट हामीले हार्दिक धन्यवाद ज्ञापन गरेका छौँ र हाम्रा निर्वाचित जनप्रतिनिधिहरू सबैलाई बधाई ज्ञापन गरेका छौँ र निर्वाचनको प्रक्रियामा भाग लिएर पराजय प्राप्त गरेको भए तापनि अब लोकतान्त्रिक प्रक्रियामा स्वच्छ प्रतिस्पर्धामा भाग लिनुभएका आदि सबैलाई पनि धन्यवाद ज्ञापन गरेका छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेतृत्वको आलोचना गर्ने काम तत्काल बन्द गर्न पार्टीका नेता कार्यकर्तालाई कडा निर्देशन दिनुभएको छ। मंगलबार सम्पन्न पार्टीको पोलिट ब्युरो बैठकमा बोल्दै अध्यक्ष नेपालले पार्टी कमिटी भन्दा बाहिर गएर पार्टी नेतृत्वको बदखुवाई गर्ने, अरूको प्रशंसा गर्ने, फेसबुकमा लेख्ने, मिडियामा बोल्ने जस्ता पार्टी अनुशासन विपरीत काम नगर्न पनि सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनुभयो। उहाँले आफूलाई लागेका कुरा पार्टी कमिटीमा राख्नुको साटो बाहिर बोल्दै हिँड्ने हो भने त्यो पार्टी क्रान्तिकारी र अनुशासित पार्टी हुनै नसक्ने पनि स्मरण गराउनुभयो। अध्यक्ष नेपालले आफूले पार्टी अनुशासित र संस्थागत रूपमा चलोस् भन्ने चाहेको पटक पटक दोहोऱ्याउनुभयो। अध्यक्ष कमिटी प्रणालीको आधारमा अगाडि बढ्ने, कमिटी भनेको जुन कमिटीले अधिकार प्राप्त गरेको छ, अधिकार दिएको छ, जुन व्यक्तिलाई जिम्मा दिएको छ, त्यो जिम्मा दिएका व्यक्तिले, जिम्मा पाएको कमिटीले निर्णय गर्ने परिपाटीलाई हामीले स्थापित गर्न चाहेका छौँ। त्यसो भएर कहिलेकाहीँ आउँछ पुरानो पार्टी, पुरानो हामीसँगको पार्टी, यसमा के भिन्नता रहेको छ भन्दाखेरि
भिन्नता पनि हामी बुझ्न सकेनौँ भने त्योभन्दा अर्को विडम्बना केही हुन सक्दैन। अब भन्न सक्नुहुन्छ मेरो यो राय थियो, कमिटीले मानेन। हामीले यो सुझाव दिएका थियौँ, त्यो सुझाव ग्रहण भएन। यो अझै त्यस बारेमा बसेर छलफल गर्नुपर्ने थियो, त्यो हुन सकेन। यी सबै कुराहरू समीक्षा गर्नुपर्दछ। तर के कुरामा हामी प्रतिबद्ध हुनुपर्दछ भने कमिटी प्रणालीलाई बलियो गरी हामी अगाडि बढाउँ। न त्यो क्रान्तिकारी पार्टी बन्छ, न त्यो अनुशासन पार्टी बन्छ। अनि हामी अनुशासन तोड्ने, फेरि हाम्रै स्वर ठुलो हुने, हामी पार्टीको बदखुवाई बाहिर गर्ने अनि हाम्रै स्वर ठुलो हुने, आफ्नो नेताको बदखुवाई गर्ने, अरूको प्रशंसा गर्ने अनि त्यसपछि पनि हाम्रो स्वर आफै ठुलो हुने, यो तरिका बन्द गरौँ। किन भन्दाखेरि हामी एउटा नयाँ क्रान्तिकारी पार्टी भन्नुको अर्थ के हो भने त्यो सबै हिसाबले अनुशासित पनि होस्, क्रान्तिकारी पनि होस्, संस्थागत रूपमा पनि चलोस्। सबै कुराहरू कमिटी, सम्बद्ध कमिटीहरूमा बसेर छलफल गरेर व्यापक विचार मन्थन गरेर निर्णय गर्ने पार्टी स्थापित गरियोस्। त्यसो भए जस्तो सुकै मतभेदहरू छन् भने पनि, जतिसुकै विचारका भिन्नताहरू छन् भने पनि त्यसले केही फरक पार्दैन। अध्यक्ष नेपालले पार्टी कमिटीभित्र बसेर व्यापक छलफल गर्ने, विचार मन्थन गर्ने परि पार्टीमा आफूले बसाउन चाहेको समेत बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सानो मन्त्रीमण्डल विस्तार गरेर मितव्ययी सरकार बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। मंगलबार स्पिकर्स फोरम नेपालले काठमाडौँमा आयोजना गरेको प्रदेश सभाको आगामी कार्यभार र स्पिकर्स फोरम नेपालको दायित्व विषयक अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी धेरै भए भन्दैमा मन्त्रालयको संख्या नै बढाउने काम गर्नु नहुनेमा जोड दिनुभयो। उहाँले गठबन्धनमा सहभागी पार्टीले मिलेर आवश्यक मन्त्रालय मात्रै बनाई जनताका समस्या समाधान गर्ने दिशामा लाग्न अपरिहार्य भएको बताउनुभयो। सरकारले 20 जनासम्मको मन्त्रीमण्डल विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले ठूलो मन्त्रीमण्डल बनाउँदा राज्यको खर्च बढी हुने र विकास निर्माणका कामले पनि गति लिन नसक्ने बताउनुभयो। उहाँले देशको अर्थतन्त्र नाजुक अवस्थामा रहेको भन्दै अर्थतन्त्रको सुधारका लागि सबै किसिमबाट मितव्ययी बन्नुपर्ने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले वर्षौंदेखिका ठेक्का लागेका योजनाहरू अल्पत्र रहेका भन्दै सरकारले त्यसमा चासो दिनुपर्ने बताउनुभयो। उहाँले जनमुखी काम गर्नका लागि कानुनी समस्याहरू भए संसदमा ल्याएर त्यसको निचोड दिनुपर्ने बताउनुभयो। उहाँले विकास निर्माणको काम कानुनी झन्झटका कारण सुचारू हुन नसकेका भए आंशिक कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकारी सेवा प्रवाहमा जनतालाई ढिलासुस्ती गर्ने काम हुन नहुने पनि बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गरी जनचाहना अनुसारका काम कारबाहीलाई अघि बढाउने कुरामा सांसदहरूले सोच्नुपर्ने बताउनुभयो। उहाँले विकास निर्माणको काममा 24 घण्टा नै काम गरेर आयोजना सक्ने गरी लाग्नुपर्ने बताउनुभयो। पहिला एक-एकवटा भाग पुर्याउँ अनि बाँकी रहेको ठुला दललाई अलिकति बाँडौँ। सानै मन्त्रालयमा त पुग्छ नि। परदेशतिर गयो भने 5 वटा 7 वटा 10 वटा भन्दा मन्त्रालय बनाउने बढी पर्ने ठाउँमा। त्यति हुँदा त गठबन्धनभित्रका दल सबै अड्छन् मन्त्रीको लागि पनि। सङ्घमै पनि 25 हाम्रो संविधानले तोकेको छ। त्यो विगतको एउटा तितो अनुभवले पनि हो, किनकि 60-65 सम्म पनि पुग्ने स्थिति बन्दै जान थालेपछि त यो त अनन्त कतिसम्म पुग्ने हो। त्यो कारणले 25 तोक्यौँ। अब 25 तोक्नुको मतलब 25 पुर्याउनै पर्छ भन्ने होइन, तर पुर्याइ सार्छौँ हामी 25। अब अहिले पनि गठबन्धनको पूर्णता पाएको छैन। सङ्घमा अब सङ्घीय सरकारमा त अहिले 6 दल 7 दल अथवा 10 दलै भए भने सामेल भइहाल्यो भने पनि 10 त छैनन् स्वतन्त्र सबै गर्दाखेरि कति होला। पहिला त्यति मन्त्रालय चाहिँ नि सबैलाई पुर्याउने एक मन्त्रालय, अनि बाँकी रहेको क्रमशः ठुलाहरूले अलिकति गरेर 18-20 जनाकै मन्त्रीमण्डल बनाए पनि पुग्छ। अब टिकट दिने बेला कसरी जित्छ भनेर जसरी पनि दिने। अब भएपछि अनि भोलि गएर गाह्रो त पर्छ। यसकारण अबका दिनमा हामीले
किनकि यो सङ्घीयताको मात्रै कुरा होइन, यो परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सिङ्गो व्यवस्थालाई जनप्रिय बनाउनको लागि, जनमुखी बनाउनको लागि यसको विकल्प त अरू केही पनि छैन, हुन सक्दैन। तर विकल्प छ भन्नेहरूलाई जवाब दिने त व्यवहारले हो नि। हामीले सबैलाई आन्दोलित बनाएर सबको साथ सबको सहयोगले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो। अरू तिनका नेता कार्यकर्ताको हो। अध्यक्ष तिमल सिन्हाले प्रदेशमा पनि मन्त्रालयको संख्या बढाउँदा आलोचना खेप्नु परिरहेको भन्दै कम मन्त्रालय बनाउनु सुझाव दिनुभयो। नवनिर्वाचित प्रतिनिधि सभाका सदस्य प्रेम आले राईले पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार सिंहदरबार स्थित संघीय संसद सचिवालयमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आले र राईलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। गत पुस 7 गते प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहणमा आले र राई शपथ लिन छुटेका थिए। आले पारिवारिक शोक र राई अस्पताल भर्ना भएकाले पुस 7 गते शपथ लिन छुटेका थिए। नेकपा एकीकृत समाजवादीका तर्फबाट आले डोटीबाट निर्वाचित हुनुभएको थियो। राई नेपाली कांग्रेसको तर्फबाट समानुपातिक सांसद हुनुहुन्छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान सरकारले स्वदेशी उत्पादनमा वृद्धि गरी दिगो विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। आज मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद गौतमले वर्तमान सरकारले देशभरि नै उत्पादन वृद्धि गरी दिगो विकासलाई समेत मद्दत गर्दै सुशासन कायम गर्न पहल गर्नुपर्ने बताउनु भएको हो। वहाँले नेपालमा खाद्यान्नदेखि जनेसम्म विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेकाले देश गरिब भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सांसद गौतमले खाद्यान्न, फलफूल, औषधि लगायतको उत्पादनमा वृद्धि गरी आत्मनिर्भर बन्न सके देशभित्र नै रोजगारी सिर्जना हुने बताउनुभयो। वहाँले विगतमा नेपाली कांग्रेसको सरकारले सरकारी उद्योग कारखाना निजीकरण गर्दा अहिले समस्या भएको आरोप लगाउनुभयो। नेपाली कांग्रेस नेतृत्वको सरकारले विगतमा सरकारी उद्योगलाई अप्ठ्यारो पारेर निजीकरण गर्ने काम गरेको बताउनुभयो। महानगरपालिका काठमाडौँका मेयर बालेन्द्र शाहले निर्वाचन आयोग विरुद्ध रिट दर्ता गर्नुभएको छ। मेयर शाहले निर्वाचन खर्च विवरण समयमै नबुझाएको भन्दै जरिवाना गर्ने आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको हो। कानूनले तोकेको समयावधिभित्र आफूले निर्वाचन खर्च विवरण बुझाएको दावी गर्दै मेयर शाहले काठमाडौँ महानगरपालिका लगायत देशभरका स्थानीय तहका 1,23,624 जना उम्मेदवारलाई जरिवाना गर्ने निर्णय र 6 महिनाभित्र विवरण नबुझाएमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउने र निर्वाचित जनप्रतिनिधि स्वतः पदमुक्त हुने आयोग निर्णय बदल गर्न माग गर्नुभएको छ। यस्तै रिट निर्वाचनमा मुद्दाको अन्तिम किनारा नलागेसम्म स्वतः पदमुक्त हुने, निर्वाचनमा भाग लिन रोक लगाउने र उम्मेदवार बन्न अयोग्य बनाउने आयोग निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश माग गरिएको छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा 30औं दिनमा सार्वजनिक विदा परेकाले त्यसको भोलिपल्ट आफूले पेश गरेको मेयर शाहको दावी छ। आयोगले गत साउनमा मेयर शाह सहित स्थानीय तह निर्वाचनमा भाग लिएका उम्मेदवारलाई निर्वाचन खर्च विवरण पेश नगरेको भन्दै जरिवाना गर्ने निर्णय गरेको थियो। आयोगले शाहलाई 7,50,000 जरिवाना गर्ने निर्णय गरेको थियो। मेयर शाहको रिट निवेदनको प्रारम्भिक सुनवाईका लागि बुधबारका लागि पेशी तोकिएको छ। अब आर्थिक समाचार। धान, चामल र कनिकाको आयात 7 अर्ब 84 करोड रुपैयाँले घटेको छ। कृषि र पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको पछिल्लो 5 महिना साउन र मङ्सिरमा पोहोरको सोही अवधिको तुलनामा धान, चामल र कनिकाको आयात घटेको पाइएको छ। कृषिजन्य वस्तुको आन्तरिक उत्पादनमा वृद्धि र विश्व अर्थतन्त्रको प्रभावलाई आंकलन गर्दै भारतले कृषि उपजको निर्यातमा कडाई गरेपछि नेपालमा हुने आयात घटेको हो। आर्थिक वर्ष 2078-79 को मङ्सिरसम्म नेपालले विभिन्न मुलुकबाट 20 अर्ब 49 करोड रुपैयाँ बराबरको 5,06,000 मेट्रिक टन धान, चामल र कनिका आयात गरेको थियो।
चालू आर्थिक वर्षको सोही अवधिमा 12 अर्ब 65 करोड रुपैयाँको 2,82,000 मेट्रिक टन आयात भएको तथ्याङ्क छ। यसपालिको आयात पोहोरको तुलनामा 38.26% कम हो। पछिल्लो वर्षमा नेपालमा धान चामल आयात निरन्तर घट्दै गएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2077-78 मा कुल 50 अर्ब 78 करोड रुपैयाँको 13,34,000 मेट्रिक टन धान चामल र कनिका आयात भएकोमा आर्थिक वर्ष 2078-79 मा 47 अर्ब 57 करोड रुपैयाँको 11,30,000 मेट्रिक टन मात्रै आयात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 6.32% कम हो। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सम्जेलले विश्व अर्थतन्त्रको प्रभावका कारण विभिन्न मुलुकले धान चामल निर्यातमा गरेको कराइले नेपालमा धान चामल तथा कनिका आयात घट्नुको एउटा प्रमुख कारण भएको बताए। नेपालले पनि केही समय यता आयातमा कडाई गरेको छ। आन्तरिक उत्पादन पनि केही बढेकाले आयात घटाउन मद्दत पुगेको उनले जानकारी दिए। नेपाल दाल चामल तथा तेल संघका उपाध्यक्ष नरेश राठीका अनुसार भारतले गत भदौमा कनिका निर्यातमा कडाई गर्दा नेपाली व्यवसायले त्यहाँबाट आयात गर्न पाएनन्। भारतले यस वर्ष धान उत्पादन घटेको भन्दै धान र चामल निकासीमा 20% शुल्क तोकेर कडाई गरेको थियो। भारतले 170 वटा देशमा निर्यात गर्दै आएको चामलमा 20% सम्म कर लगाएपछि नेपालमा पनि त्यसको प्रभाव देखिएको उनको भनाइ छ। पछिल्लो समय विश्व अर्थतन्त्रमा देखिएको उतार चढावका कारण विश्व बजारमा खाद्यान्न संकट आउन सक्ने प्रक्षेपण गर्दै भारतले अन्न भण्डारका लागि यसो कदम चालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका थिए। कतिपय व्यक्ति भने पछिल्लो समय चोरी पैठारीबाट चामल आयात हुन थालेकोले पहिलाको तुलनामा घटेको हुन सक्ने तर्क गर्छन्। नेपालले यस वर्ष आयात गरेको चामलमा सबैभन्दा बढी अंश करिब 2 अर्ब बासमती छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा वर्षेनी करिब 40 लाख मेट्रिक टन चामल आवश्यक पर्छ। एकजना व्यक्तिलाई एक वर्षका निम्ति चामल मकै गहुँ कोदो र फापर गरी 181 किलो आवश्यक पर्छ। त्यसमा चामलको उपभोग करिब 121 किलो प्रति वर्ष हुने गर्छ। तर नेपालमा भातको उपभोग बढी हुने भएकोले औसत प्रति व्यक्ति प्रति वर्ष 137 किलो चामल उपभोग भइरहेको मन्त्रालयको भनाइ छ। नेपालमा करिब 55 लाख मेट्रिक टन धान उत्पादन हुने र त्यसबाट करिब 35,20,000 मेट्रिक टन चामल तयार हुने मन्त्रालयको आंकलन छ। यस हिसाबले नेपालमा वार्षिक करिब 4,80,000 मेट्रिक टन चामल अपुग हुने देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2022 मा रुसी ग्यास निर्यातमा 45.5%ले घटेको ग्यास कम्पनी गजप्रोमको तथ्याङ्कले देखाएको छ। पूर्व सोभियत गणतन्त्रको समूह बाहिरका देशहरूमा रुसी ग्यास निर्यात सन् 2021 मा 185.1 अर्ब क्युबिक मिटर थियो। पहिले गजप्रोमको मुख्य निर्यात बजार युरोप थियो, तर सन् 2022 मा युक्रेनमा रुसको आक्रमणपछि प्रतिबन्धका कारण आपूर्तिमा झण्डै आधाले कमी आएको छ। गजप्रोमका प्रमुख कार्यकारी अधिकृत एलेक्सी मिलरले कम्पनीले यस वर्ष चीनलाई निरन्तर आपूर्ति बढाइरहेको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। राष्ट्रपति व्लादिमिर पुटिनले गएको महिना पूर्वी साइबेरियामा कोभिक्टा प्राकृतिक ग्यास क्षेत्रको उद्घाटन गर्नुभएको थियो। यसले रुसी इन्धनलाई चीनतर्फ निर्यात बढाउन सहज हुनेछ। रुससँग आफ्नो पश्चिमी साइबेरियाली र आर्कटिक ग्यास क्षेत्रहरूबाट चीनमा ग्यास ढुवानी गर्न पाइपलाइन छैन, तर रुसले झण्डै 1 दशक अघिदेखि नयाँ क्षेत्रको विकास तथा पावर अफ साइबेरिया नामक पाइपलाइन निर्माण गर्न सुरु गरेको छ। गजप्रोमले विश्वव्यापी प्राकृतिक ग्यास उत्पादनको 11% हिस्सा ओगटेको छ र विश्वमा यसको सबैभन्दा ठूलो ग्यास भण्डार छ। सोमबार मेक्सिकोको उत्तरी सिउदाद जर्ज शहरमा रहेको सो जेलमा बन्दुकधारीहरूले हमला गरेका छन्। बन्दीहरू राखिएको जेलमा अज्ञात व्यक्तिहरूले आक्रमण गर्दा त्यसमा परि कम्तीमा पनि 14 जनाको ज्यान गएको बताइएको छ। सो हमलामा परेर उक्त जेलमा 10 जना सुरक्षाकर्मी र अरू 4 जना बन्दीको ज्यान गएको हो। मेक्सिकोको चिहुआना प्रान्तका प्रान्तीय प्रहरी प्रमुखले उक्त जेलमा केही बन्दुकधारीहरूले जेलका सुरक्षाकर्मीमाथि अन्धाधुन्ध गोली हानेका थिए। अधिकारीहरूका अनुसार उनीहरू बिहानको समयमा ठूलो संख्यामा आएका थिए र अकस्मात गोली चलाएका थिए।
सो आक्रमणमा परेर अरू 13 जना घाइते भएका छन्। उनीहरूलाई अस्पताल पुर्याइएको छ। त्यस्तै सो आक्रमणको समय पारेर सो जेलमा रहेका 24 जना बन्दी भागेका छन्। उनीहरूलाई प्रहरीले खोजी गरेको तर भेटाएको छैन। त्यसक्रममा 2 जना बन्दुकधारी पनि मारिएका बताइएको छ। जेलका अधिकारीहरूले सो जेलमा रहेका आफ्नो समूहका व्यक्तिलाई छुटाउनका लागि बन्दुकधारीहरूले हमला गरेको अनुमान गरिएको बताएका छन्। अहिले सो जेलमा थप सुरक्षाकर्मीहरूलाई राखेर सुरक्षा दिएको बताइएको छ। अब खेल समाचार। नेपाली टी प्रिमियम लिग क्रिकेट अन्तर्गत आज मंगलबारको दोस्रो खेलमा लुम्बिनी अल स्टार्सले जनकपुर रोयल्सलाई 5 रनले हराएको छ। लुम्बिनीले दिएको 179 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 5 विकेट गुमाएर 173 रन मात्रै बनाउन सक्यो। जनकपुरका लागि चार्विक वाल्टिनले सर्वाधिक 59 तथा ट्रिभन ग्रिफिथ, सन्दीप जोरा र सर्राफ उद्दिन अशरफले 26-26 रन बनाए। लुम्बिनीका ह्यारी टेक्टर र विपुल शर्माले 2-2 विकेट लिए। यसअघि त्रिवी मैदानमा पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 178 रन बनायो। लुम्बिनीका लागि हरमित सिंहले 73 र लाहिरू मालिथाले 33 रन बनाए। जनकपुरका सर्रफ उद्दिन अशरफले 3 विकेट लिए। यो जितसँगै लुम्बिनी 8 खेलमा 14 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। समान खेलमा 10 अङ्क जोडेको जनकपुर दोस्रो स्थानमा छ। हस्त आजको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।